नेपाल बारको मुखामुखी देख्नु होइन तपाईले तपाईहरुको टेलिभिजनले प्रसारण गरेका छैन। चोलेन्द्र शमशेरले जेठान नियुक्त गरे, कल्याण श्रेष्ठले भाइ नियुक्त गरे। त्यति बेला तपाईहरुले प्रश्न किन उठाए? अहिले उठाइरा छौं त अहिलेको सरकार आएपछि गरेको कुरा हो। नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एमालेका प्रभावशाली युवा नेता सूर्य थापा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका कारण पछिल्लो 2 साता नेपालको न्यायिक क्षेत्रमा ठूलो समस्या देखा परेको छ। विशेष गरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले नेपालको न्यायिक क्षेत्रमा असामान्य काम गरेको, तर उहाँले बहिर्गमन भने सम्मानजनक खोजेको कुरा आइरहेको छ। जुन न्यायिक क्षेत्रलाई एउटा धराशायी बनाउने काम गरेको र न्यायालयमाथि आघात पुर्याएको भन्ने प्रश्नहरू आइरहँदा उहाँले सम्मानजनक बहिर्गमन खोज्नु कतिको उचित होला? एक थरी मानिसहरूले भनिरहेका छन् प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले जति चाँडो पदबाट राजीनामा दिनुहुन्छ त्यति नै उहाँको सम्मानजनक बहिर्गमन हुनेछ। यता नेपालका राजनीतिक दलहरूसँग प्रधान न्यायाधीशले आफूलाई महाअभियोगबाट बचाउनको लागि बहस गरिरहेको भन्ने कुरा आइरहेको छ। अहिलेका नेपालका राजनीतिक दलहरू प्रधान न्यायाधीशको यो विषयमा प्रष्ट धारणा राख्न सकिरहेका छैनन्। अहिले नेकपा एमालेले अब प्रधान न्यायाधीशलाई यो विषयमा महाअभियोग लगाउनको लागि तयार हुन्छ त? यता नेकपा एमालेको केन्द्रीय महाधिवेशन या राष्ट्रिय महाधिवेशन केही समय पछाडि भनौं मङ्सिर 10 देखि 12 सम्म हुँदैछ। यो महाधिवेशनमा युवा नेतृत्वले पार्टीलाई अगाडि बढाउने र पार्टीको नेतृत्वमा पुग्ने सम्भावना कतिको छ? आज हामी यिनै विषयमा कुराकानी गर्छौं। आउनुहोस् कार्यक्रममा अतिथि हार्दिक स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुन्छ? म ठिक छु। अब सुरुवात गरौँ कुराकानी। नेकपा एमाले अहिले संघबाट त अलि अगाडि नै यति बेला चाहिँ प्रदेशको प्रत्येक सरकारबाट बहिर्गमन भयो। यो अलिकति तपाईहरुले समीक्षा गर्ने पर्ने बेला भयो होला नि अब त? एकदम ठिक प्रश्नबाट कुराकानी थाल्ने गर्नुभएको छ। म तपाईलाई धन्यवाद भन्न चाहन्छु। एक थरी मानिसहरू नेकपा एमाले चाहिँ सबै सरकारबाट बाहिरियो, आकाश खस्यो, एमाले चाहिँ सकियो, एमाले अब फेरि फर्कँदैन जस्तो गरी यो विषयलाई प्रचार गर्न तल्लीन देखिन्छन्। खास गरी माओवादी केन्द्र र यो एउटा चाहिँ नयाँ जुन समूह एमालेबाट बाहिरिएर बनेको छ त्यो समूहका मानिसहरूमा त्यो खालको आत्मरति मैले बढी देख्छु। तर मङ्सिर महिनापछि, खास गरी गत वर्ष मङ्सिर महिनापछि पुस 5 पछि जुन घटनाक्रमहरू विकास भएर गए त्यो घटनाक्रमहरूले हाराहारी 2/3 बहुमतको सरकार सञ्चालन गरेको पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाजन अनिवार्य बनाइदियो। त्यो कहाँनेरबाट भन्नुहुन्छ भने कार्तिक 28 गते पुष्पकमल दाहाल प्रचण्डले 19 पृष्ठको जुन आरोप पत्र पार्टीको सचिवालयमा तत्कालीन प्रथम अध्यक्ष र प्रधानमन्त्री विरुद्ध चाहिँ बाँड्नुभयो, त्यसपछि त्यो चाहिँ एक प्रकारले त्यो फुटको घोषणा हो, सम्बन्ध विच्छेदको घोषणा थियो। र मैले प्रश्न तपाईँ त्यहीँनेरि गर्न खोज्दै थिएँ। एउटा प्रश्न तपाईँकै जवाफमा मिल्ने गरी नेकपा एमालेलाई यसरी हात धुने अवस्थामा नि सबै ठाउँबाट पुर्याउने दोषी चाहिँ को होइन? म तपाईँलाई भन्दै थिएँ, तपाईँको पहिलो प्रश्नमै म भन्दैछु। जब त्यो सम्बन्ध विच्छेद विभाजन र त्यो ढङ्गको अलग अलग हुने स्थिति सिर्जना भयो, वाम गठबन्धन गरेर हामी चुनाव लडेका थियौँ। चाहिँ पार्टी एकता पछि त्यही गठबन्धनलाई एकतामा रूपान्तरण गरिएको थियो। 3 महिनाभित्र एकता गर्ने भनेको 3 वर्षसम्म त्यो एकताले पूर्णता पाउन सकेन। सङ्ख्या कस्तो हुन्छ भने चाहिने सङ्ख्या 100 हो, हामीसँग 99 छ भने पनि अर्को पक्षको एक पनि निर्णायक भइदिन्छ कहिलेकाहीँ। हामीले लुम्बिनीमा भन्नुहोस्, गण्डकीमा भन्नुहोस्, 1-2 सङ्ख्याका कारणले प्रदेश सरकारहरू गुमाएका छौँ। र हामी चाहिँ सरकारबाट अब सङ्घीय सरकारबाट हामी चाहिँ
हामी एक्लै हाम्रो तत्कालीन प्रधानमन्त्री हाल पार्टी अध्यक्षले भनिसक्नु भएको छ एक्लै हामी 48% छौँ, बाँकी सबै मिलेर 52% छन्। 4% चाहिँ का निम्ति उहाँहरूले एकदम टालाटुली बटुली खालको गठबन्धन त्यो चाहिँ रङ्गीचङ्गी खालको बनाउनु भएको छ। म भन्दैछु सङ्घीय सरकारमा हामी एमाले बाहेकका सबै एकजुट भएर असैद्धान्तिक सत्ता स्वार्थ केन्द्रित अराजनीतिक स्वार्थी गठबन्धन जहाँ नीति सिद्धान्तको कुनै सार्वजनिक प्रतिबद्धताको अर्थ छैन। 5 थरी शक्तिहरू नेपाली कङ्ग्रेस माओवादी केन्द्र माधव नेपाल गुट उपेन्द्र यादव र मोहन विक्रम सिंहको राष्ट्रिय जनमोर्चाका 5वटा समूहका 5 थरी धारणा छन्, 5 थरी चाहिँ अनुहार छन् र एउटा बनाउने कोसिस गरेका छन् र त्यो गठबन्धन बनेको छ एमालेलाई केपी शर्मा ओलीलाई सत्ता बाहिर पुर्याउनका निम्ति। तपाईँ हेर्नुहोस् गर्न हुने नहुने सबै मैले यसैमा प्रश्न के गरेँ भने 5 दलीय गठबन्धन र तपाईँले भनेका नेताहरूको भूमिका जति जिम्मेवार छ त्यति नै तपाईँहरूको भित्रको नेताहरूको भनौँ पार्टी अध्यक्षको तपाईँहरूको पनि भूमिका पार्टी व्यवस्थापनमा भूमिका होला नि त। होइन, त्यसमा यस्तो रह्यो, अब पार्टीले आफ्नो घोषणापत्र आफ्ना उम्मेदवार लिएर जनतामा निश्चित मूल्य मान्यता सिद्धान्त कार्यक्रमका निम्ति भोट माग्ने हो। त्यसबाट चुनिएर आएका मान्छे कतिपय पागल हुन सक्छन्, कतिपयले आत्महत्या गर्न सक्छन्, कतिपयले बाटो बिराउन सक्छन्, कतिपय बिरामी हुन सक्छन्, कतिपयको असामयिक मृत्यु हुन सक्छ, कतिपयले पार्टी छोड्न सक्छन्, कतिपयले फ्लोर क्रस गर्न सक्छन्। यो त मान्छेहरूको सङ्ख्या न हो। त्यसो भएर अहिले केही मान्छेहरूले नेपाली कङ्ग्रेसको सँगको लसपसका कारण नेपाली कङ्ग्रेससँगको अवैध सम्बन्धका कारण पार्टी विभाजन गरेर नयाँ बनाए। त्यसो भएर उनीहरूको अनुशासनहीनता अराजकता र पार्टी र जनताप्रतिको गद्दारीका कारणले हामी सङ्घीय सरकारबाट बाहिरियौँ। माधव नेपालको नेतृत्वमा चाहिँ आफ्नो पार्टीको प्रधानमन्त्रीलाई विश्वासको मत नदिँदा 28 जना, राष्ट्रपति कहाँ समावेदन लिएर देउबालाई समर्थन गर्न जाँदा 26 जना र सर्वोच्च अदालतमा रिट निवेदन लिएर जाँदा 23 जना सांसदहरूले जे गरे र पछि देउबालाई विश्वासको मत दिँदा थप 22 जना सांसदहरूले जे गरे 28, 26, 23 र 22 जना। जस्तो तपाईँले एउटा प्रश्न कुरा गर्दा नि पर्सेन्टको हिसाबमा गर्दाखेरि तपाईँहरूको यो अवस्था भनौँ पार्टीलाई या नेकपाको कुरा नगरौँ, अहिले एमालेको कुरा गरौँ, यो अवस्थामा पुर्याउन तपाईँहरूको भूमिका कति % चाहिँ छ यो पार्टी यो अवस्थामा आउनलाई? र माधव नेपाल भन्नुभयो र विशेष गरी माधव नेपाल भन्नु या चाहिँ मोहन विक्रमहरू या चाहिँ इटिसी बाहिरको कुरा कति % चाहिँ उहाँहरूको भूमिका छ यो पार्टीले यो अवस्थामा? यसलाई प्रतिशतमा विश्वास नगरौँ। माधव नेपालमा सनक चढेर पार्टी विरोधी हरकत गरेर गद्दारी गरिसकेपछि 100% उनको भूमिका हो नि। माधव नेपाल अनुशासनमा बसेको भए त तपाईँहरूको 1% पनि छैन? 1% पनि छैन। पार्टीको अनुशासन नमानेर पार्टीलाई विश्वासघात गरेर जनतालाई घात गरेर पार्टीप्रति गद्दारी गरेर शेरबहादुर देउबाको तपाईँहरूले नै 100% चाहिँ पार्टी विभाजन या चाहिँ पार्टीको यो अवस्थामा पुर्याउने जिम्मेवारी लिनुपर्छ भन्नुहुन्छ त? फेरि होइन, पार्टीमै बसेर उहाँहरूले भन्नुहुन्थ्यो भने उहाँहरूका कुरा सुन्न पर्ने खालका पनि हुन्थे। जो शेरबहादुर देउबाको लट्ठी बनेर, शेरबहादुर देउबाको बैशाखी बनेर, शेरबहादुर देउबाको अर्दली बनेर, शेरबहादुर देउबाको सहयोगी बनेर उनलाई चाहिँ 23 सिट जितेको काङ्ग्रेसलाई सत्तासीन बनाउनलाई भूमिका खेल्यो, सांसदहरूको हस्ताक्षर बिक्री गर्यो, राजनीति बिक्री गर्यो, पार्टी विभाजन गर्यो, उसले लगाउने दोषका के अर्थ भयो र? माधव नेपालले लगाउने दोषको के अर्थ हुन्छ? पार्टीभित्र बसेर अनुशासन मूल्य मान्यता पद्धतिका कुरा गरेको भए चाहिँ उनले भनेका कुराको केही अर्थ छ भन्ने हुन्थ्यो। अब त ती उनका कुराको त केही अर्थै छैन। उनी चाहिँ मन्त्री बनाउन, केही राजनीतिक नियुक्तिका लागि, केही राजदूतका लागि, आफ्ना केही चाहिँ व्यक्तिगत स्वार्थका लागि पार्टी फुटाएर, पार्टीलाई घात गरेर, जनतालाई घात गरेर, देशलाई घात गरेर गए। माधव नेपाल बिग्रिए, माधव नेपाल सकिए, माधव नेपालले गद्दारी गरे। त्यसो भएको हुनाले उनले के भन्छन् भन्ने कुराको अर्थ छैन। यो पार्टी परिवारमा उनी छैनन्। केशरजङ रायमाझी दरबारको सेवामा गए, माधव नेपाल शेरबहादुर देउबाको सहयोगमा सेवामा गए। ठिक छ, यतापट्टि तपाईँले भने जस्तै यो कुरा त ठिकै छ, तर तपाईँले यतापट्टि भनेको विषय जस्तो जो एमालेमै रहेका माधव नेपाललाई साथ दिएका तर माधव नेपाललाई साथ छोडेर
एमालेमै रहेका नेताहरूलाई चाहिँ तपाईँले अलि अनुदार जस्तो, यतापट्टि फेरि माओवादीबाट आएका नेताहरूलाई चाहिँ उदार ढङ्गले चाहिँ अलि सम्मानजनक ढङ्गले तपाईँहरूले व्यवहार गर्दै हुनुहुन्छ अरे नि त? त्यो पनि छैन। त्यो पनि तपाईँहरूले हेर्नुभयो भने हामी चाहिँ अहिले व्यक्तिप्रति लाइक डिसलाइकका हिसाबले, व्यक्तिप्रतिको सम्मान र अपमानका हिसाबले व्यवहार गरिरहेको छैनौँ। पार्टीले संस्थागत रूपमा पार्टीको थाई कमिटीमा, पार्टीको केन्द्रीय कमिटीमा छलफल गरेको छ। हामी भर्खर विधान महाधिवेशन गऱ्यौँ, वडा अधिवेशन गऱ्यौँ, पालिका अधिवेशन गऱ्यौँ र राष्ट्रिय महाधिवेशन गर्दैछौँ। ती सबै चिज संस्थागत रूपमा छलफल गरेर संस्थागत निर्णयका आधारमा पार्टी अगाडि बढेको छ। अब यसमा मैले तपाईँलाई जोड्न खोजेको के थिएँ भने 10 बुँदे कार्यान्वयनका संयोजक भीम रावलले असन्तुष्टि भएरै एउटा राजीनामा दिनुभयो त्यहाँबाट, किनकि 10 बुँदेको औचित्य सकियो भनेर उहाँले चाहिँ होइन 10 बुँदेको औचित्य सकिएको होइन, 10 बुँदेको औचित्य सुन्नु न, 10 बुँदेको औचित्य सकिएको होइन, 10 बुँदे त कार्यान्वयन भइसक्यो। त्यो 98-99% कार्यान्वयन भइसक्यो। म भन्दैछु 98-99% कार्यान्वयन भइसक्यो। कहीँ संवेदनशीलता छन्, गृह कार्य छन्, गर्नुपर्ने छ भने रावलजी तपाईँले गृह कार्य गर्न संयोजन गर्नुहोस् भनेर उहाँलाई जिम्मा दिएको हो। उहाँ के कुराले तरङ्गित हुनुभयो अनि उहाँले चाहिँ मैले राजीनामा दिएँ भनेर बैठकमा होइन मिडियामा चाहिँ घोषणा गरेर हिँड्नुभयो। रावलजी बेला बेला तरङ्गित हुनुहुन्छ। रावलजीको तरङ्गका आधारमा त पार्टीलाई कन्भिन्स गर्नु पर्यो नि त, पार्टीको नेतृत्वलाई कन्भिन्स गर्नु पर्यो, पार्टी कमिटीलाई कन्भिन्स गर्नु पर्यो। 10 बुँदे हस्ताक्षर गर्ने, 10 बुँदेमा सहमति गर्ने बाँकी 10 जनालाई पनि, 11 जना मध्ये उहाँ एकजना हो, बाँकी 10 जनालाई पनि सहमत गर्नु पर्यो। अरू सबै सहमत भएरै निर्णय प्रक्रियामा पार्टी अगाडि बढ्छ। फेरि त केपी शर्मा ओलीले नै 10 बुँदेको चाहिँ औचित्य सकियो, धेरै न्याय नगरोस् भनेर उहाँले भनिसके पछाडि हैन तपाईले भनेकै नेपालको लागि हो, माधव नेपाल तपाईले भनेकै भाषा, हाम्रो अध्यक्षले तपाईले भनेकै भाषा प्रयोग गर्नु भएको छैन। उहाँले के भन्नु भएको छ भने यो 10 बुँदे जे प्रयोजनका लागि गरिएको हो त्यो कार्यान्वयनमा गइसकेको छ। छलफल गर्न, सम्बोधन गर्न, कार्यान्वयन गर्न बाँकी विषयहरू पनि पार्टीको आन्तरिक प्रक्रियामा छलफल गरौँ। यो सार्वजनिक खपतका निम्ति, पब्लिक कन्जम्सनका निम्ति धेरै चाहिँ यो डिबेट गर्ने काम गर्न जरुरी छैन। समस्या उठानमुखी भएर होइन, समस्या समाधानमुखी भएर कुरा राखौँ। अब रावलजीले सक्नु भएन, राजीनामा दिनुभयो भने पनि 10 बुँदे त कार्यान्वयन भइसकेको छ, कार्यान्वयन हुन्छ भनेर भन्नुभयो उहाँले। 10 बुँदे चाहिँ जे प्रयोजनका लागि गरिएको थियो, असार 27 गते, साउन 4 गते थाई कमिटीले त्यसलाई स्वीकार गर्यो, ग्रहण गर्यो। 10 बुँदे बनाउन सहयोग गरे, भूमिका खेल्नेहरूलाई धन्यवाद दियो। यान्त्रिक ढङ्गले होइन, रचनात्मक ढङ्गले कार्यान्वयन गर्ने निर्णय गरेर कार्यदल विघटन गर्यो, 10 बुँदेको जुन कार्यदल थियो। त्यसपछि भदौको पहिला हप्ता केन्द्रीय कमिटीको बैठकले चाहिँ पार्टीभन्दा बाहिर बसेका, खास गरी फागुन 23 पछि पार्टीमा नआएर बाहिर बसेका साथीहरूलाई पार्टीमा फर्काउने, समेट्ने काम गर्यो। केन्द्रीय कमिटीका थुप्रै 30-32 जना साथीहरू केन्द्रीय कमिटीमा फर्किनुभयो। थाई कमिटीमा चाहिँ 8-10 जना साथीहरू फर्किनुभयो। पार्टीमा एउटा ठुलो पङ्क्ति, देशभरि नेता कार्यकर्ताहरूको पङ्क्ति फिर्ता भयो। र त्यो कार्यान्वयन गरिरहँदाखेरि चाहिँ के भएको थियो भने, तपाईँलाई म यसमा स्पष्ट पार्नुपर्छ, 9औं महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरूको पुनर्बहाली, पुनर्स्थापना, उहाँहरू तत्त पदमा चाहिँ पुनः जिम्मेवारी वहन गर्नु भन्नुभएको छ। रावलजी अहिले उपाध्यक्ष पनि त्यही 10 बुँदे भनेको उसमा चाहिँ उहाँले काम गर्न नसकेर भनौँ न, या चाहिँ 10 बुँदे कार्यान्वयनको त्यो काम गर्न नसकेर चाहिँ निस्किनु भयो कि काम गर्न नदिएर या 10 बुँदे कार्यान्वयन नहुने अवस्था आइसके पछाडि उहाँले राजीनामा दिनुभयो त? अनि त्यसमा अलिकति बुझाइका कुरा भए। 10 बुँदे हाम्रो पार्टीको विधान नियमावली होइन, त्यो सुझाव हो। पार्टी बाहिर रहेको पङ्क्तिलाई पार्टीमा सहभरण गर्ने, फर्काउने एउटा माध्यम थियो। त्यो काम त आधारभूत रूपमा भइसकेको छ। अब मैले पहिले पनि भन्दै आएको छु, 10 बुँदेले जे कुरामा जोड दिएको थियो र नेतृत्वलाई 10 बुँदे सुझाव दिएको थियो, ती सुझावहरू चाहिँ 98% कार्यान्वयन भइसके। केही जिल्लामा जस्तो ताप्लेजुङमा, सुनसरीमा, डडेलधुरामा, केही जिल्लामा त्यो नेतृत्व को हुने भन्ने बारेमा छलफल छ। चितवनमा बाँकी थियो। जेठ 2 अगाडि चाहिँ कृष्णभक्त पोखरेल हुन्थ्यो। अहिले पार्टीको महाधिवेशन को तयारी भइरहेछ चितवनमा। पुस 5 पछि चाहिँ त्यहाँ पार्वती रावल अध्यक्ष भएर काम अगाडि बढाइरहनु भएको थियो।
त्यहाँ कृष्णभक्त पोखरेल कमरेडले पनि समझदारी गर्नुभयो र पार्वती रावल कमरेडको नेतृत्वमा रहेको कमिटी नै चाहिँ समझदारीमा अगाडि बढ्यो। त्यो चाहिँ तपाईले भन्नुभयो फेरि भीम रावल जसरी सुदूरपश्चिम प्रदेशको इन्चार्ज हुनुहुन्थ्यो एमाले म यहीँनिर भन्दै थिएँ। मैले अलिकति यसलाई सकेँ हिजोको चाहिँ 75 जेठ 2 मा फर्किने हो भने, तर उहाँ आज त्यही सुदूरपश्चिम प्रदेशको इन्चार्ज चाहिँ लेखराज भट्टलाई दिएको कारण या चाहिँ आफूलाई सुदूरपश्चिमको इन्चार्ज हटाए पछाडि उहाँले विमति राख्दै आउनु भएको छ। अनि सुदूरपश्चिम प्रदेशको इन्चार्ज चाहिँ उहाँलाई तोक्न तपाईँहरूलाई चाहिँ किन गाह्रो भएको? होइन, हाम्रो पार्टीमा एउटा कुरा छ, 10 बुँदे हामीले जे प्रयोजनमा गरेका हौँ नि त्यसको एउटा अंश 10 बुँदे जुन उद्देश्यका लागि त्यो कार्यदल गठन भएको थियो अनि 10 बुँदे सुझाव प्राप्त भएको थियो त्यो कार्यान्वयन गरिसक्दा त्यसको पूर्ण होइन, आधा हिस्सा मुख्य लिडरसिप होइन, लिडरसिपका सहयोगी हिस्सा पार्टीमा आउनुभएको। म तपाईँलाई नढाँटी भन्छु, माधव नेपाल पार्टी फुटाएर नजाउन्, उनी विभाजित नहुन्, पार्टी छोडेर नजाउन्, उनलाई पार्टीमा राख्न सकियोस्। माधव नेपाल सहित पार्टी भनेको मतलब चाहिँ भीम रावलहरुको लागि होइन यो 10 बुँदे, माधव नेपाललाई लागि हो भन्ने हो। त्यो त स्पष्ट छ नि। माधव नेपाललाई केन्द्रित गरेर भीमरावलजीहरू माधव नेपाल अन्तर्गत हुनुहुन्थ्यो नि त त्यतिखेर। माधव नेपालले नै भीमरावलहरूलाई कार्यदलमा पठाउनु भयो हो। अध्यक्ष केपी शर्मा ओली र तत्कालीन नेता माधव कुमार नेपाल बीचको समझदारीमा त्यो कार्यदल बनेको हो र भीमरावलजी उताबाट माधव नेपालको तर्फबाट, सुभाष नेम्बाङ चाहिँ अध्यक्षको तर्फबाट त्यो कार्यदलमा बसेर मेहनत गर्नुभएको थियो। माधव नेपालले त त्यो कार्यदलको निष्कर्षलाई अस्वीकार गर्नुभयो, उहाँ त्यसलाई मानेर चाहिँ पार्टीमा रहनु भएन, पार्टी फुटाएर हिँड्नुभयो, विभाजन गरेर जानुभयो, क्षति पुर्याउने कुरा क्षति पुर्याइसक्नुभयो। माधव नेपाल सहितको एकताका निम्ति जुन कोसिस गरिएको थियो, माधव नेपाल र उहाँको नेतृत्वमा एउटा हिस्सा नआएपछि 10 बुँदेको एउटा च्याप्टर त त्यसले चाहिँ क्षति पुर्याउने कुरा। त्यसो भने अब 10 बुँदेको चाहिँ औचित्य सकियो, 10 बुँदे कार्यान्वयन भइसक्यो, यसको औचित्य पनि सकिसक्यो। अब यसलाई चाहिँ लिएर बखेडा गर्न आवश्यक छैन। हैन, 10 बुँदे कार्यान्वयन भइसक्यो, कार्यान्वयन भइराखेको छ। 10 बुँदे सुझाव हो, त्यो एउटा समझदारी हो, पार्टीलाई एकताबद्ध गर्ने एउटा माध्यम हो, लिस्नो हो, भर्याङ हो, पार्टी बाहिर गएकालाई फर्काउने एउटा चाहिँ त्यो चाहिँ इमर्जेन्सी खालको एउटा ढोका हो। त्यो ढोकाबाट साथीहरू आइसक्नु भएको छ, सबै कामहरू भइराखेका छन्। अब माधव नेपाल सहित 60-62 जना केन्द्रीय सदस्यहरू जानुभयो, पार्टी छोडेर जानुभयो नि त, होइन? तपाईले चाहिँ तिनै केन्द्रीय सदस्यको आधारमा निर्वाचन आयोगमा पार्टी फुटाएको त तपाईले देख्नुभयो, त्यहाँ हस्ताक्षर गरेर। त्यो रिक्त स्थान 265 मा चाहिँ 58, 60, 62 जना मान्छेको स्थान रिक्त भयो उनीहरूले छोडेपछि। एउटा अपानीमा चाहिँ त्यो गृह कार्य गरेर पदपूर्ति गर्ने भन्ने खालको पार्टीले त्यतिखेर समझदारी बनाएको थियो, अपानी पनि जारी भएको थियो। सत्य चाहिँ तपाईले भने जस्तै के चाहिँ हो भने तपाईहरुले पनि भीमरावलहरुलाई हामी 10 बुँदे चाहिँ कार्यान्वयन गराउँछौँ भनेर ल्याएको हो नि त। अनि 10 बुँदे त कार्यान्वयन भइसक्यो त। खोइ त भीमरावल अहिले सुदूरपश्चिम प्रदेशको इन्चार्ज हुनुहुन्छ। म त्यही भन्दैछु, जस्तो अपुरो रह्यो नि त। म भन्दैछु त्यो म चाहिँ प्रचार विभागको उपप्रमुख छु। म जेठ 2 अगाडि पनि थिएँ, जेठ 3 पछाडि पनि थिएँ, चाहिँ फागुन 23 पछाडि पनि थिएँ, अहिले पनि छु। अब जस्तो यो चाहिँ के हो भने म महाधिवेशनबाट आउँदा प्रचार विभाग उपप्रमुख भएर आएको होइन, यो कार्यविभाजन हो। भीमरावलजी उपाध्यक्ष भइसक्नुभयो त, 10 बुँदेले भनेको त त्यही हो। बाँकी कार्यविभाजन त पार्टीले आवश्यकता अनुसार हेरफेर गर्न सक्छ। कार्यविभाजन अन्तर्गत म चाहिँ पहिला पर्यटन विभाग प्रमुख थिएँ, पर्यटन विभाग प्रमुख त्यो 10 बुँदे अनुसार म अहिले पनि छु। त्यसो भएको हुनाले कार्यविभाजन पार्टीले आवश्यकता महसुस गर्दा हेरफेर गर्न सक्छ। मलाई पार्टीले आवश्यक ठान्यो भने कुनै जिल्लाको इन्चार्ज बनाएर पठाउन सक्छ। म चाहिँ 10 बुँदे अनुसार त म पर्यटन पनि मैले हेर्थेँ, प्रचारमा पनि मैले हेर्थेँ भनेर कुरा गरेर त यो जिनिस त जस्तो लेखराज भट्टलाई सुदूरपश्चिम प्रदेशको इन्चार्ज बनाउनु र भीमरावललाई त्यहाँबाट हटाउनु चाहिँ पार्टीको एउटा चाहिँ तपाईले भने जस्तै पदीय भागभण्डा या चाहिँ कसलाई कहाँ सिट हुन्छ भन्नेसँग सम्बन्धित भएर गरेको हो। एउटा तथ्य म तपाईँलाई आज एकदम कटु यथार्थ बताउँछु है। जतिखेर भीमरावलजी भाँड भैलो गरेर पार्टी भाँड्न, एकता भाँड्न, सरकारलाई अपदस्थ गर्न, सरकारलाई प्रधानमन्त्रीलाई सरकारबाट हटाउन प्रचण्डसँग खुसामत गरिरहनु भएको थियो, शेरबहादुर देउवाको निवास धाइरहनु भएको थियो, पार्टीमा चाहिँ त्यो खालको बखेडा सिर्जना गरिरहनु भएको थियो। त्यो बेला लेखराज भट्ट पार्टी बचाउन,
प्रचण्डले चाहिँ निर्वाचित हैसियतबाट सांसदको हैसियतबाट निष्कासन गरेर त्यो स्थान रिक्त गर्दाखेरि पनि पार्टीको पक्षमा लाग्नु भएको थियो। सुदूरपश्चिमको इन्चार्ज भएर उहाँले धनगढीमा पार्टीको पक्षमा त्यति ठुलो चाहिँ जनप्रदर्शनको नेतृत्व उहाँले गर्नुभएको थियो। त्यसलाई काउन्टर दिएर गरिएको जनप्रदर्शनको नेतृत्व भीमरावलजीले गर्नुभएको थियो। पार्टी विरुद्धको प्रचण्डको उपस्थितिको, माधव नेपालको उपस्थितिको, एमाले विरुद्धको जनप्रदर्शनको नेतृत्व भीमरावलले गर्नुभएको थियो र पार्टीको पक्षको नेतृत्व चाहिँ लेखराजजीले गर्नुभएको थियो। म भन्दैछु र त्यो सबै कुरा थियो। प्रचण्डले पदमुक्त गर्दा, निष्कासन गर्दा, हटाउँदा चाहिँ नेकपाको निरन्तरताको रूपमा नेकपा एमालेमा प्रधानमन्त्रीलाई, नेकपा एमालेका अध्यक्षलाई साथ दिएर माओवादीको त्यो आफ्नो विगतको लिगेसी विरासत छोडेर नेकपा एमालेमा जसरी लेखराजजी, बादलजी, टोपबहादुरजीहरू लाग्नु भएको थियो नि, उहाँहरूको पार्टीको पक्षमा उभिएको कुराको भूमिका भनेको आज सकियो भन्न खोज्नुभयो। र 10 बुँदेको चौथो बुँदामा उहाँहरूको भूमिका के हो भन्नुहुन्छ भने म अहिले पनि भन्छु, त्यहाँ स्थायी कमिटीमा, केन्द्रीय कमिटीमा बसेको पोजिसनिङ पनि मिल्दैन। हाम्रो त्यो 10 बुँदेले पनि स्वीकारेको के हो भने नेकपाको पोजिसनबाट नेकपा एमालेमा निरन्तर हुनुभएका माओवादी केन्द्रको विरासत बोकेका साथीहरूको पोजिसन त्यही हुनेछ भनेको रामबहादुर थापा बादल सचिवालय सदस्य हुनुहुन्थ्यो, टोपबहादुर रायमाझी स्थायी कमिटी सदस्य हुनुहुन्थ्यो, लेखराजजी स्थायी कमिटी सदस्य हुनुहुन्थ्यो, मणिजी स्थायी कमिटी सदस्य हुनुहुन्थ्यो नि। त्यो पोजिसनिङमा अहिले म यसो हेर्दैछु, नेकपाको निरन्तरताका रूपमा उहाँहरूको उपस्थितिलाई स्वीकारिएको हो भने त्यही ढङ्गको वरियता पनि होइन। मैले तपाईँलाई के प्रश्न गर्न खोज्दै थिएँ भने भन्नुभयो तपाईँले लेखराज भट्टहरू होइन, प्रभु शाहहरू विशेष गरी आफ्नो मन्त्री पद जोगाउनको लागि चाहिँ सबै चिज छोडेर केपी शर्मा ओलीसँग हुनुहुन्थ्यो हिजो। मन्त्री तपाईँहरूले चाहिँ त्यत्रो लामो समय एमालेलाई हाँकेको या चाहिँ एमालेमा रहेर सङ्घर्ष गरेका भीम रावलहरूलाई तपाईँहरूले उपेक्षा गर्नु चाहिँ अलिकति उहाँहरूलाई न्यायोचित भएन कि भन्ने प्रश्न आइरहेको छ। होइन, उपेक्षा भएन। यो तपाईँको प्रश्न के भयो भने एमालेको पोजिसनमा त उहाँहरू उपाध्यक्ष हुनुहुन्छ, लेखराजजी त उपाध्यक्ष हुनुहुन्छ। उहाँहरूले एमालेलाई माया गर्न खोजेको होइन कि उहाँहरू पनि आफ्नो मन्त्री पद जोगाउनको लागि बसेको? मन्त्री पदको होइन, मन्त्री पद त कोही 3.5 महिना, कोही कति दिन यस्तो हुनुभयो नि त। मन्त्री पदका लागि होइन, पार्टीले उम्मेदवार उठाउँदा राष्ट्रिय सभामा हार्नुभयो। रामबहादुर थापा बादलले हार्नका लागि पनि तयार हुनुभयो। पार्टी फुट्या बेला त हार्न सकिन्थ्यो नि त। अब मन्त्री पद, गृहमन्त्री गुमाउनु भयो। अनि निर्वाचित चाहिँ सांसदहरूको षड्यन्त्रपूर्ण ढङ्गले, पूर्वाग्रहपूर्ण ढङ्गले पद खाली गराउने काम प्रचण्ड र अग्नि सापकोटाले गरे। त्यसरी पद गुमाउनु भयो, सांसद गुमाउनु भयो, हैसियत गुमाउनु भयो, नेतृत्व गुमाउनु भयो, निर्वाचनमा हार्नुभयो। ती सबै चिजलाई हलाहाल विषका रूपमा पिएर यो पार्टीको पक्षमा त उहाँहरू उभिनु भएको नि। उहाँहरू केही गर्नु भएन, रावलजीहरू सपथोक हो, उहाँहरू केही होइन भन्ने त भएन नि। 10 बुँदेले पनि त्यो भन्दैन। 10 बुँदेको चौथो बुँदाले उहाँहरूको नेकपाकालीन हैसियतलाई स्वीकार गरेको छ। नेकपाकालीन हैसियतलाई स्वीकार गरिसकेपछि त थाई कमिटीको सदस्य उहाँ हुनुहुन्छ र हाम्रो अध्यक्षले चाहिँ त्यसलाई कन्क्लुड गर्दा निष्कर्षका रूपमा रावलजी सहित नेताहरूलाई के भन्नुभयो भने तपाईँ उपाध्यक्षका हिसाबले ओभरअल संयोजन गर्नु सुदूरपश्चिममा, लेखराजजी इन्चार्ज र कर्णजी अध्यक्ष भएर तपाईँहरू मिलेर चाहिँ काम गर्नुहोस् त्यहाँ भन्नुभएको। त्यसमा रावलजीले पनि एक ढङ्गले सहमति गरेरै उठ्नुभएको। र के हो भने जस्तो अहिले तपाईँले भने जस्तै यतापट्टि जुन भीम रावल सुदूरपश्चिम प्रदेशको इन्चार्ज मलाई हुनुपर्छ भनेर उहाँले भनिरहेको अवस्था या चाहिँ मै हुनुपर्छ अहिले त्यो भनिरहनु भएको छ। यो अहिले तपाईँको कुरा, अहिले म इन्चार्ज हुनुपर्छ भनेर भनेको पाइन्न। उहाँले भनेका कुराहरू केन्द्रीय कमिटीका सदस्यको नियुक्त हुनुभयो। अनि मलाई गृह कार्य गर्न अपानीमा यो आएको थियो, केन्द्रीय कमिटीमा बोलेको उहाँको कुरा यो थियो है। उहाँले राजीनामा चाहिँ जुन सार्वजनिक गर्नुभएको छ नि, त्यसमा पनि सुदूरपश्चिमको इन्चार्ज आदि इत्यादि मात्रै भन्नुभएको छैन। त्यो कार्यविभाजनको विषय हो। पार्टीले एकपटक गरेको कार्यविभाजन सधैँका लागि हुन्न। जस्तो उहाँले दिएको त्यो राजीनामा चाहिँ पार्टीप्रति या चाहिँ उहाँको 10 बुँदेप्रति असहमति नभएर हो कि उहाँले स्वविवेकले गर्नुभयो भन्ने हो तपाईँको चाहिँ? उहाँ चाहिँ अलि बढी तरङ्गित हुनुहुन्छ, उत्तेजनामा आउनुहुन्छ। त्यही उत्तेजनाको अभिव्यक्ति हो त्यो। उहाँले पार्टी अध्यक्षलाई नदिई सार्वजनिक गर्नुभएको छ भन्ने लाग्छ मलाई चाहिँ। तर कुरा के हो भने पार्टीद्वारै गर्नुभएको हो। जस्तो तपाईँहरूको पार्टीभित्रै चाहिँ छलफल भएर म राजीनामा दिन्छु अब भनेर दिनुभएको कि त्यसो त उहाँले अब थाई कमिटीमा के भन्नुभयो म जान्दिनँ। केन्द्रीय कमिटीमा उहाँले
अब त्यो चाहिँ दुईजना केन्द्रीय सदस्यहरूको शपथभन्दा अगाडि म केही बोल्छु भन्नुभएको थियो, शपथपछि बोल्नुहोस् भनेर उहाँले शपथपछि केही बोल्नुभएको थियो। राजीनामाको विषय चाहिँ उहाँले केन्द्रीय कमिटीमा घोषणा गर्नु भएन, पछि मिडियामा भोलिपल्ट उहाँले सार्वजनिक गर्नुभएको हो। यो चाहिँ उहाँले राजीनामा कहिले सांसदबाट, कहिले कार्यदलबाट, कहिले केबाट गरिरहनुहुन्छ। अलिअलि बानी लाग्छ के राजीनामा गर्न फिर्ता गर्न, राजीनामा गर्न फिर्ता गर्न। उहाँको राजीनामा चाहिँ पार्टीको हितकै लागि थियो भन्ने लाग्छ, पार्टीको हितका लागि, व्यक्तिगत रूपमा चाहिँ आफ्नो स्वार्थ पुरा गर्न थियो भन्ने लाग्छ। उहाँको स्वार्थका लागि पनि त्यसले के स्वार्थ पुरा गर्नु र उहाँलाई क्षति गरेको छ त्यो राजीनामाले। अहिले एमाले भित्र दन्तमजान गर्ने, पार्टीले राम्रो बनाऊ, एउटा विधि विधान नीति पद्धतिमा आएको भन्ने सवालमा बारम्बार अभिव्यक्ति आउँछ। सुन्नुहोस् न, थाई कमिटीले, केन्द्रीय कमिटीले संस्थागत गरेका निर्णय चाहिँ गलत हुने, भीमरावलाई लागेका मनोगत कुरा चाहिँ राम्रोका लागि हो नि त। त्यो पार्टीमा चाहिँ पहिरो जाँदैछ, के गर्दैछ, त्यहाँ हरिबिजोग हुँदैछ, 10 भाइहरूको पनि बिजोग हुँदैछ भन्दै चाहिँ को मान्छेहरू खुसी भएको छन्। प्रचण्डले के भने, माधव नेपालले के भने भीमरावलको राजीनामापछि, त्यसले भीमरावललाई फाइदा गर्यो, पार्टीलाई फाइदा गर्यो, पार्टी एकतालाई फाइदा गर्यो, के चिजलाई चाहिँ मलजल गर्यो त? विचलित चाहिँ पार्दिनु भएछ क्यारे नि त उहाँहरू अलि विचलित हुनुभयो त? विचलित हुने त आफ्नो बुझाइ, दृष्टिकोण, आफ्ना अडान, आफ्ना समझदारीले हो विचलित हुने त। गलत समझदारी हो भने विचलनमा पुगिन्छ। र म अन्तिममा के भन्छु भने उहाँहरूले आफ्ना विगतप्रति चाहिँ रियलाइजेसनको र पनि उच्चारण गर्नुभएको छैन कि। रियलाइजेसन अलिकति तपाईँहरू विशेष गरी तपाईँहरू खेमाको नेताहरू या केपी शर्मा ओलीले माओवादीका नेताहरूलाई, एमालेमा बसेका चाहिँ माओवादीका नेताहरूलाई देखाएर 10 भाइलाई चाहिँ अलिकति तपाईँहरूले एउटा दायराभित्र राख्न खोज्दै हुनुहुन्छ अरे नि त? होइन, वरिष्ठताका हिसाबले अध्यक्ष पछि उपाध्यक्षहरू नै आउनु भएको छ। नेकपा कालको वरियताका हिसाबले भन्ने हो भने त भीमरावलभन्दा माथि रामबहादुर थापा बादल हुनुपर्ने हो नि सचिवालय र थाई कमिटीको हिसाबले। त्यो वरियतालाई ख्याल गरेरै अहिले थाई कमिटीमा, केन्द्रीय कमिटीमा हेर्नुभयो भने अध्यक्षपछि युवराज गेवाली, अष्टलक्ष्मी साक्य, भीम रावल सहितका उपाध्यक्षहरूकै आउँछ। अनि रामबहादुर थापा बादल त त्यसपछि उहाँको वरियता छ, त्यसरी पोजिसन के अरे वरियता छ र उहाँ त्यसरी बसेको पाइन्छ। उहाँले चाहिँ अब धेरै बाहिर गनगन गरेको, बाहिर एकदम आफ्ना कुण्ठा प्रदर्शन गरेको पनि देखिन्न। उहाँले त्यो वरियता, म चाहिँ एकदम प्रचण्डको हाराहारीको नेता, यहाँ आएर चाहिँ म एकदम ओझेलमा परेँ, पछाडि धकेलिएँ, वरियतामा तल परेँ भनेर गनगन गर्नुभएको पनि छैन। पार्टीले दिएको जिम्मेवारी अब उहाँले एकदम इमान्दारीका साथ पुरा गर्नुभएको छ। विधान महाधिवेशन आयोजना मूल समितिको संयोजकको जिम्मेवारी पुरा गर्नुभयो। अहिले राष्ट्रिय महाधिवेशन आयोजना सम्बन्धी गठित चाहिँ मूल व्यवस्थापन समितिको संयोजकका रूपमा जिम्मेवारी पुरा गरिरहनु भएको छ। चुनाव लड्न जानुस् भन्दा चुनाव लड्न जानुभएको छ। अनि सबै जिम्मा उहाँले पार्टीले भनेअनुसार पुरा गर्नुभएको छ। र त्यहाँ व्यक्तिगत रूपमा जिम्मेवारी चाहिँ तपाईँहरू विशेष गरी भीमरावलाई भन्दा पनि यतापट्टि माओवादी खेमाका नेताहरूलाई दिँदै हुनुहुन्छ बढी भनेर मैले प्रश्न यो गरेको, ताकि उहाँहरूलाई नै अघि सार्ने तपाईँहरूको रणनीति छ भन्ने कुरा बाहिर आउँछ। यसले गर्दा तपाईँहरूले उहाँहरूलाई देखाएर उहाँलाई चाहिँ दबावमा राख्नुपर्छ होइन। यस्तो सवाल तपाईँहरूको पार्टीभित्र नेताहरूका आफ्ना आफ्ना योग्यता क्षमता। भीमरावलजीलाई एउटा कार्यदलको संयोजन गर्न जिम्मा दिएकै त हो नि, पुरा गरेको भए हुन्थ्यो, गर्नु भएन, सक्नु भएन, राजीनामा दिनुभयो। त्यो त पार्टीले दिएको टास्क फोर्सको जिम्मेवारी पुरा भएन। दुवै पक्ष सहमत हुनु पर्यो नि तपाईहरु, हैन दुवै पक्ष त यस्तो हो नि त, वफादार हुनु पर्यो, इमानदार हुनु पर्यो। हैन यस्तो हो, पार्टीले संस्थागत रूपमा गर्ने निर्णय सबैले स्वीकार गर्नुपर्छ। मैले पनि गर्नुपर्छ, जसुकैले पनि गर्नुपर्छ। पार्टीले अहिले जे गरेको छ ती संस्थागत रूपमा निर्णय गरेको छ। रावलजीले थाई कमिटी, केन्द्रीय कमिटी कन्भिन्स गरेर उहाँले भनेका कुराहरू निर्णय गराउन सक्नुहुन्थ्यो, सक्नुपर्छ। संस्थागत परिपाटीलाई स्वीकार गर्ने हो नि, त्यो नगर्दा त कमिटीले गरेको निर्णय बोकेरै कार्यान्वयन गर्ने हो र आफ्ना मतहरू त्यहाँ राख्ने हो, आन्तरिक रूपमा छलफल बहस गर्ने हो, नेतृत्वलाई कन्भिन्स गर्ने हो, कमिटीलाई कन्भिन्स गर्ने हो नि त। त्यो नगरिकन रावलजीले जे भन्नुहुन्छ त्यो भन्दै त पार्टी हिँड्दैन। अब यतापट्टि तपाईहरुले बुटोलमा गर्ने भनेको 10औं महाधिवेशन तपाईहरुले चितवन सार्नु भएको छ, कारण बताऊ? यसो मैले प्रश्न अझै पूरा गर्न बाँकी नै छ। तपाईहरुले चितवनमा त्यहाँ सार्नुको मेन कारण चाहिँ प्रचण्डको त्यहाँको राजनीतिक एउटा विरासत र त्यहाँ उहाँको चाहिँ जमाना जफत गरिदिने उद्देश्यका साथ आउनु भएको छ रे, त्यो तपाईहरुको अभिलाषा हो रे भन्ने कुरा बाहिर आउँछ नि, सत्य हो? तपाईहरुले यो विषयवस्तुलाई कसरी बुझ्नुहुन्छ म प्रश्न गर्छु। कास्की लेवाडेमा, ढिकुर पोखरी लेवाडेमा जन्मिएका पुष्पकमल दाहाल प्रचण्ड, भरतपुरमा हाम्रो पार्टीले मत थपिदिएर उनले चुनाव जितेका हुन् गठबन्धनको कारणले।
नेपाली कङ्ग्रेसले मत थपिदिएर त्यतिले पनि नपुगेर बत्ती निभाएर मतपत्र च्यातेर धाँधली गरेर उनको छोरीलाई त्यहाँ भरतपुरको मेयर बनाएका हुन्। चुनाव जित्नुको कथा व्यथा तपाईँ त्यो देख्नुहुन्छ। त्योभन्दा अगाडि प्रचण्ड कहाँ थिए? सिराहामा गएर चुनाव लडे, मतमा हारेका थिए, बत्ती निभाएर चाहिँ उनलाई विजय घोषणा गरिएको भनेर त सार्वजनिकै भएको। त्योभन्दा अगाडि उनी कीर्तिपुरमा लडे, त्योभन्दा अगाडि रोल्पा लडे। प्रचण्ड त चाहिँ त्यो एकदम घुमन्ते उम्मेदवार हुन् चितवनका। उनी घुम्दै चितवन आएका छन्। अब चुनाव हुँदा उनी कहाँ पुग्छन्? बर्दिया पुग्छन् कि सिन्धुली पुग्छन् कि अथवा सिन्धुपाल्चोक पुग्छन् कि अथवा समानुपातिकमा बस्छन् कि? चितवनका जनताले प्रचण्डप्रति मोहभङ्ग प्रकट गरिसके। तपाईँ जितनारायण श्रेष्ठ नेपाली कङ्ग्रेसको सभापतिले बोलिरहेका कुराहरू पनि हेर्नुभएको होला। त्यसो भएर कास्की लेवाडे ढिकुर पोखरीका पुष्पकमल दाहाललाई दिमागमा राखेर हाम्रो पार्टीले निर्णय गर्दैन। म तपाईँलाई के भन्छु भने म तपाईँलाई भन्दैछु नेपाल कम्युनिस्ट पार्टीका नेपाली कम्युनिस्ट आन्दोलनका हाम्रो धारले चाहिँ प्रतिनिधित्व गरेका जम्मा 10वटा महाधिवेशन भए। पहिलो महाधिवेशन ललितपुर पाटनमा भयो, दोस्रो महाधिवेशन काठमाडौँ फहरा दरबारमा भयो, तेस्रो महाधिवेशन बनारसमा भयो, चौथो महाधिवेशन सिराहाको विष्णुपुर कट्टी सर्रे अब्बासमा भयो, पाँचौँ महाधिवेशन काठमाडौँ दशरथ रङ्गशाला प्रज्ञा भवनमा भयो, छैटौँ महाधिवेशन नेपालगञ्जमा भयो, सातौँ महाधिवेशन जनकपुरमा भयो, आठौँ महाधिवेशन बुटवलमा भयो, नवौँ महाधिवेशन भिरकुटी मण्डप काठमाडौँमा भयो र 10औँ महाधिवेशन हामी चितवनमा गर्न गइरहेका छौँ। तपाईँले चाहिँ प्रतिबन्धित कालमा तानाशाही कालमा प्रवासमा गरेको पनि बनारसको महाधिवेशनको मैले तेस्रो महाधिवेशनको कुरा भने, नत्र भने पूर्व पश्चिम हाम्रा महाधिवेशनहरू देश सिङ्गो देशलाई कभर गरेर भइराखेका छन्। अहिले हामी चितवनलाई किन कभर गरेको भने आवागमनका हिसाबले कोभिड आदि इत्यादिका कारणले आवागमन सहज होस्, काठमाडौँबाट जान, पोखराबाट जान, पश्चिम नेपालबाट आउन, पूर्वी नेपालबाट आउन चाहिँ मध्यबिन्दुमा परोस्, एक हिसाबले मध्यभागमा परोस् भनेर आयोजना गरेको। र त्यहाँ चाहिँ प्रचण्डको के कुराहरू हुन्छ? उनी एक कट्ठा जग्गाका मालिक हुन् चितवनका, एक कट्ठा जग्गाका। त्यहाँ चाहिँ जनमत हेर्नु भने सुन्नु न, उनको गृह जिल्ला होइन, उनका पिताजी बसाइ सरेर त्यहाँ जानुभएको हो मुक्तिराम दाहाल। प्रचण्डको त खुमलटार हो नि त बसाइ, खुमलटारमा बस्नुहुन्छ नि त शारदा प्रसाद अधिकारीको घरमा। प्रचण्डको गृह त त्यहाँ हो नि, गृह खुमलटारमा हुने, जिल्ला चितवन कसरी हुन्छ? चुनाव लड्न जानुभएको थियो एमालेको सहयोगमा, चाहिँ हामीले हाम्रो नेताहरूले भोट माग दिएर उहाँलाई जिताएको र उहाँको बुँता मात्रै हेर्नु। त्यहाँ अहिलेकै गठबन्धनको यालिन नै हेर्नुभयो भने हामीले एक्लै लड्दाखेरि त्यहाँका स्थानीय तह नगरपालिकाहरूमा हामी चाहिँ मेजोरिटीमा जितेका छौँ। त्यसपछि तपाईँले प्रदेश सभा र प्रतिनिधि सभामा हेर्नुभयो भने 3टा प्रतिनिधि सभाका मध्ये 1 र 2 सुरेन्द्र पाण्डे र कृष्णभक्त श्रेष्ठ त हाम्रो पार्टीका नेताहरूले जित्नु भएको छ। प्रदेश सभामा पनि त्यही स्थिति छ। प्रचण्डले त उहाँले र छोरीले जितेको हो, त्यस आधारमा दाबी गर्न मिल्छ भनेको। यतापट्टि ठिक छ, त्यो विषयमा मैले अब तपाईँहरूले नेपालका भनौँ न अरू पार्टीहरूलाई, नेपाली कङ्ग्रेसलाई, माओवादीलाई, अन्य मधेसी दलहरूलाई पनि तपाईँले बोलाउने महाधिवेशन निर्णय गर्नुभएको रहेछ भन्ने कुरा बाहिर आएको छ। फेरि तपाईँहरूले नेकपा एकीकृत समाजवादी पार्टीलाई चाहिँ नबोलाउने निर्णय गर्नुभएको छ। त्यो पार्टी नै होइन, प्रचार विभाग प्रमुख योगेश भट्टराईले पनि त्यो पार्टी नै होइन। एकीकृत समाजवादी फुटेर बनेको, टुटेर बनेको, काङ्ग्रेससँगको अवैध लसपसले बनेको, अवैध गर्भधारणबाट जन्मेको, अध्यादेशका बलमा पार्टी फुटाएर जन्मेको, नेपाली कम्युनिस्टहरूको भविष्यमाथि प्रहार गर्नका निम्ति काङ्ग्रेसले दुरुपयोग गरेको, काङ्ग्रेसको दानापानी खाएको, काङ्ग्रेसले चाहिँ बनाइदिएको त्यो समूहलाई हामीले पार्टीको मान्यता दिनुपर्ने? माधव नेपाल गुटलाई निर्वाचन आयोगमा दर्ता भएको, संसद सचिवालयमा दर्ता भएको, निर्वाचन प्राप्त गरेको पार्टी हुँदैन? संसद सचिवालयमा त प्रचण्डको आदेशमा अग्नि सापकोटाले जे पनि गर्छन् नि। अग्नि सापकोटाले गरेका काम पनि वैधानिक छन्। संसद चल्या छैन, त्यो सरकारले ल्याएको अध्यादेशको लाचार छाया त्यहाँ संसदलाई बनाउन खोज्नुभयो। निर्वाचन आयोगले संवैधानिक आयोगको हैसियतमा चाहिँ आफ्नो भूमिका खेल्न सकेन, दुरुपयोग भयो। सर्वोच्च अदालत दुरुपयोग भयो, संसद दुरुपयोग भयो, सभामुखले दुरुपयोग भएर त्यो भूमिका खेले। र माधव नेपालको नेतृत्वको जुन गुट छ नि, त्यो शेरबहादुरको दानापानीमा चलिराखेको, शेरबहादुरसँगको लसपसमा शेरबहादुर देउवालाई चाहिँ स्थापित गर्नका निम्ति बनेको समूह भए हुनाले त्यो पार्टी होइन। अबको 13 महिनापछि त्यो पुछ्रे तारा जस्तै हराउने हो, त्यसको कुनै हैसियत छैन।
कुनै भूमिका छैन। माधव नेपालको नेतृत्वको त्यो गुटले पार्टीको दर्जा, पार्टीको हैसियत हामी चाहिँ दिन्नौँ, त्यसलाई जनताले पनि दिन्नन्। के तपाईँहरूले अलिकति भर्खरै जन्मिएको बच्चा भनेर तपाईँहरूले हेपेको हो त भन्ने प्रश्न पनि छ। जन्मेको बच्चालाई त सोसाइटीले पनि हेप्दैन। बाबुको नाम खुल्या हुनुपर्छ, आमाको नाम खुल्या हुनुपर्छ। अनि विवाह पनि चाहिँ रीतिथिति अनुसार समाजले मान्यता दिने गरी भएको हुनुपर्छ। अवैध गर्भधारणबाट जन्मिएको अवैध सन्तानलाई चाहिँ नागरिकताका निम्ति पनि त दुःख छ नि त। सन्तानै नभन्ने त त्यो सन्तान होइन, त्यो 12-13 महिनापछि त्यसको कुनै अस्तित्व रहन्न। त्यो अरूका निम्ति, अरूको शिखण्डी बन्नका निम्ति, अरूलाई चाहिँ सहयोग पुर्याउनका निम्ति, नेकपा एमालेबाट जितेर नेकपा एमालेको भविष्यमाथि प्रहार गर्नका निम्ति, एमालेलाई चाहिँ सङ्कटमा पुर्याउनका निम्ति देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थी पश्चगामीहरूले बनाइदिएको त्यो एउटा त्यो पुतली जस्तो समूहलाई हामीले चाहिँ पार्टीको दर्जा दिनुपर्ने? न हिजो वामदेवले बनाएको चाहिँ पार्टी विभाजनबाट बनाएको गुटलाई हामीले मान्यता दियौँ, न आज माधव नेपालले बनाएको गुट। माधव नेपालहरू भन्दै हुनुहुन्छ नेकपा एमाले कम्युनिस्ट पार्टी नै होइन। माधव नेपालले त भन्छन् त, उनी शेरबहादुरको शेरबहादुरका हली भएका छन्, शेरबहादुरका उनी कार्यकर्ता भएका छन्, अर्दली भएका छन्, सहयोगी भएका छन्। उनलाई एमाले त कहाँ मनपर्छ? एमालेको 40 वर्ष एमाले बसेको एउटा नेताले कसरी नेकपा एमाले कम्युनिस्ट पार्टी होइन भनेर भन्न सक्छ? त्यो त उहाँलाई त्यत्रो लामो उहाँको अनुभवले त्यो कुन आधारले भन्नुभयो त नेकपा एमाले कम्युनिस्ट पार्टी नै होइन भन्दै हुन्छ? माधव नेपाल सड्किएर पार्टी फुटाएर हिँडे। माधव नेपाललाई यो पार्टीको भविष्यमा, यो पार्टीको भूमिकामा, यो पार्टीले गरेको जनताको पक्षका काममा, यो पार्टीले प्राप्त गरेको सफलतामा उनले चाहिँ कुनै गर्व गर्न सकेनन् र उनी काङ्ग्रेसका सहयोगी भएर हिँडे। काङ्ग्रेसको पक्षमा लाएर एमाले कम्युनिस्ट भएन भने काङ्ग्रेस भएँ म भनेर घोषणा गरे हुन्छ नि त। माधव नेपालले म शेरबहादुरको कार्यकर्ता भएँ, आर्जु देउबाको कार्यकर्ता भएँ, म अब पछि त्यही पार्टीमा जान्छु भनेर घोषणा गरे हुन्छ। उहाँले त भन्दा केसँग भन्नुभयो भने नेकपा एमालेलाई यो अब निर्वाचनबाट टर्च बालेर खोज्नुपर्ने अवस्था पुग्छ भन्न भ्याउनु भएको छ। माधव नेपालले 12 महिनापछि 13 महिनापछि फेरि के बोल्छन् पर्खनुस् न। अहिले पर्खौँ, धेरै यसबारेमा टिप्पणी नगरौँ र माधव नेपालका बारेमा टिप्पणी गरेर हामीले राष्ट्रिय टेलिभिजन प्रसारणको यति महत्त्वपूर्ण समय खेर नफालौँ। किन भन्नुहुन्छ भने यो उनले चुनाव जितेको क्षेत्र हो। यो क्षेत्रबाट जमानत जोगाएर उनले देखाउन्, म चाहिँ त्यो आग्रह गर्न चाहन्छु। अहिले उनीहरू दिनौँ बुढा नीलकण्ठ नारायणको चाहिँ पूजा आराधना गरिरहेछन्। माधव नेपाल, शेरबहादुर देउबा, के अरे प्रचण्ड, दुर्गा पौडेलहरू चाहिँ गठबन्धन बनाएर एमालेलाई तलाउने, गठबन्धन बनाएर जित्ने एकातिर भनिरहेछन्, अर्कोतिर काङ्ग्रेसका नेताहरूले के भनिरहेछन्? यी कचडाहरूलाई लिएर गठबन्धन गर्दैनौँ भनिरहेछन्। यी त कचडा नहुन्, हाम्रो आन्दोलन र बाहिरिएका आँखाबाट निस्किने खराब तत्त्व जस्तै त हुन्, कचडाकै चिप्रा जस्तै, कपालबाट झरेर निस्किने चाया जस्तै त हुन्। यिनको कुनै हैसियत छैनन्। यी कचडाहरूलाई लिएर नेपाली कङ्ग्रेसले कुनै गठबन्धन गर्छ भन्ने लाग्दैन। तपाईँ गगन थापाका कुरा सुन्नुहोस्, शेखर कोइरालाका कुरा सुन्नुहोस्, अरू नेताहरूका कुरा सुन्नुहोस्। यिनीहरूलाई साथमा लिएर कङ्ग्रेसले आफ्नो पोजिसन गुमाउने, आफूले लुज गर्ने त्यो गल्ती गर्ला र त्यसो भएर यी चाहिँ अब यिनलाई भोट हालेर जिताइदिनु पर्यो भन्ने छन्। बढीमा 1-2 ठाउँ छोडिदेलान्। कङ्ग्रेसमा शेरबहादुर देउबाले छोडिदियो भने पनि काङ्ग्रेसका कार्यकर्ताहरूले यी कचडाहरूलाई छोड्नेवाला मैले चाहिँ देख्दिनँ। यतापट्टि अब हामी प्रधान न्यायाधीशको जुन विषय बाहिर कुराकानी आइरहेछन्, यो विषयमा कुराकानी गर्दाखेरि जसरी एमालेको सरकार हुँदाखेरि, भनौँ नेकपा पछाडि एमालेकै सरकार हुँदाखेरि, नेकपाको सरकार हुँदा पनि अलिकति त्यहाँ संवैधानिक निकायमा प्रधान न्यायाधीशलाई भागबण्डा एमालेले दिएको र उनले लिएको विषय बाहिर आयो र त्यो विषयमा उहाँले त्यही बेलादेखि नै अलिकति मन्त्री परिषदमा भाग लिने या चाहिँ संवैधानिक परिषदमा भाग लिने आफ्नो अभ्यासको थालनी गर्नुभयो, जसले गर्दा यो मन्त्री परिषदसम्म भाग लिन पुग्ने अवस्थामा नेकपा एमालेले चोरो भन्ने होइन, चोर्न सिकाउने काम गर्यो भन्ने कुरा आयो। यो उल्लुहरूको कुरा हो। जस्तो संवैधानिक परिषदमा प्रधानमन्त्री, विपक्षी दलको नेता, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष र उपसभामुख रहने संवैधानिक व्यवस्था छ। त्यो परिषदमा उहाँ आफै हुनुहुन्छ त, उहाँका सल्लाह सुझाव अनुसार नै निर्णय हुने भयो नि त।
त्यहाँ कुनै मागेर उहाँले माग्ने र कसैले दिने कुरा भएन नि त। विपक्षी दलको नेता त्यहाँ हुनुहुन्थ्यो, उहाँ कुनै बैठकमा आउनु भएन, तर उहाँका सिफारिसका निर्णयहरू त भएका छन् नि। राष्ट्रिय सभाका अध्यक्ष त्यसको सदस्य हो, उहाँ बैठकमा उपस्थित हुनुहुन्थ्यो, उहाँका सुझावहरू भए। अध्यक्ष प्रधानमन्त्री सदस्य उहाँहरू हो, सभामुख हुने र अरू जो हुने व्यवस्था छ त्यसअनुसार बैठकमा उपस्थित हुने निर्णय त सरकारले प्रधानमन्त्रीले जे भन्यो त्यति मात्रै त निर्णय हुन्नन् नि। त्यहाँ सबै सदस्यहरूका सल्लाह सुझावको व्यक्तिका बारेमा भन्ने हुन्छन्। त्यो चाहिँ कुनै भागभण्डाको विषय होइन, त्यो परिषदभित्रको छलफल र निर्णयको विषय हो। र त्यो परिषदमा चाहिँ प्रधानमन्त्री जुन संवैधानिक जिम्मेवारीका हिसाबले हुनुहुन्छ त्यसै गरी प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, विपक्षी दलको नेता हुने, उपसभामुख हुने त संवैधानिक व्यवस्था हो नि। त्यहाँ भागभण्डाको के कुरा भयो र? अहिले त भाग लिनुपर्छ भन्ने सिस्टमको सुरुवात गराउने हैन, त्यो पहिला पनि सुन्नुस्, त्यो काम गरायो भन्ने त्यो विश्वनाथ उपाध्याय प्रधान न्यायाधीश हुँदा पनि थियो, अरू प्रधान न्यायाधीश हुँदा पनि हुन्थ्यो। संवैधानिक परिषदमा सल्लाह गरेरै निर्णयहरू हुन्थ्यो। सभामुखले जस्तो एमालेका नेताहरू, माधव नेपाल हिजो विपक्षी दलको नेताका हिसाबले त्यो संवैधानिक परिषदमा प्रतिनिधित्व गर्नुहुन्थ्यो नि त पार्टीमा, विपक्षी दलको नेता हुँदा 56 सालपछि। नेकपा एमालेको तर्फबाट विभिन्न व्यक्तिहरू संवैधानिक परिषदमा नियुक्त भएका थिएनन्। माधव नेपाल त्यहाँ रिप्रेजेन्टेसन विपक्षी दलको नेताको हिसाबले गरेर नियुक्त हुन्थ्यो, त्यो त स्वाभाविक हो त। माधव नेपाल हुँदा छोड्नु भएको थियो त, अरू सबै चाहिँ प्रधानमन्त्रीका रूपमा कृष्ण प्रसादले अथवा शेरबहादुरले अथवा गिरिजाप्रसादले गर्नुहोस् भनेर छोड्नु भएको थियो त? छोड्नु भएको थिएन, उहाँले हिस्सा लिएरै त्यो सदस्यका हिसाबले भूमिका खेल्नुहुन्थ्यो र त्यहाँ चाहिँ त्यो ढङ्गको संवैधानिक परिषदको फङ्सनिङमा यी कुराहरू हुन्थे। नेकपा एमालेलाई अर्को आरोप के छ भने नेकपा एमाले प्रधान न्यायाधीशलाई जुन आरोप लागेको छ त्यो आरोपबाट उहाँले राजीनामा दिनुपर्छ भन्ने माग उठिरहँदाखेरि नेकपा एमाले चाहिँ प्रधान न्यायाधीशलाई जोगाउनपट्टि लाग्यो भन्ने आरोप पनि छ। हामी चाहिँ गल्ती गर्ने कसैलाई पनि जोगाउनु, न प्रधान न्यायाधीश न परमादेशवाला फैसलाका 5 जना अरू न्यायाधीश। हामी गल्ती गर्नेहरूको गल्तीलाई फैसला मान्नु संवैधानिक बाध्यता हो। हामी फैसला मान्यौँ, कार्यान्वयन गऱ्यौँ। हाम्रो प्रधानमन्त्रीज्यूले सरकार हस्तान्तरण गर्नुभयो, चाहिँ सिंहदरबार बालुवाटार खाली गरिदिनु भयो, त्यो संवैधानिक बाध्यता हो। सर्वोच्च अदालतलाई अन्तिम व्याख्याता, संविधानको अन्तिम व्याख्याताका रूपमा स्थापित गरिएको हुनाले त्यो हामीले स्वीकार गऱ्यौँ, फैसला कार्यान्वयन गऱ्यौँ। अलि नबुझेको कुरा एउटा मैले तपाईँलाई प्रश्न पार्न दिएँ, जस्तो मानिसहरूले चाहिँ मन्त्री परिषदमा भाग खोज्ने प्रधान न्यायाधीश, मन्त्रीमण्डलमा भाग खोजेर भाग लिने प्रधान न्यायाधीश, फेरि तपाईँहरूले भनिरहनु भएको छ इजारामा बस्ने अरू 4 जनालाई पनि हटाउनुपर्छ या महाभियोगमा पनि लगाउनुपर्छ भन्ने तपाईँहरूले भन्नुहुन्छ। प्रधान न्यायाधीशले भाग खोज्नुभयो कि खोज्नु भएन यो भन्ने बारे म जानकार होइन। त्यो शेरबहादुर देउवाले भन्नु पर्यो, पुष्पकमल दाहाल प्रचण्डले भन्नु पर्यो, माधव कुमार नेपालले भन्नु पर्यो, यी जीहरूले भन्नु पर्यो। म चाहिँ के भन्छु भने प्रधान न्यायाधीशले भाग खोजेको हो कि होइन त्यो उहाँले जान्ने कुरा हो। भाग खोज्नु भयो भने गलत हो, बुझ्नुभयो? म चाहिँ के कुरा स्पष्ट गर्न चाहन्छु भने यो जुन ढोकाबाट शेरबहादुर देउवाको नियुक्तिको चाहिँ ढोका उहाँहरूले खोल्नु भएको छ त्यो नै काशी जान कुतीको बाटो हिँड्नु भएको छ। संविधान विपरीत परमादेशको बाटो हिँड्नु भएको छ। संसारभरि परमादेशबाट प्रधानमन्त्री नियुक्त हुन्न, यसरी कहीँ पनि लोकतन्त्रमा यस्तो हुन्न। र उहाँहरू सेटिङ गर्नुभएको थियो। परमादेश चाहिँ लेनदेनमा आधारित थियो, शर्तबन्दीमा आधारित थियो। आफूलाई प्रधानमन्त्री बनाएपछि हामी जनताप्रति उत्तरदायी किन हुन्छौँ भने जनताले हामीलाई भोट हाल्छन्, जिताउँछन् र जनताका बिचमा हामीले प्रतिबद्धता व्यक्त गरेका हुन्छन् र हामी सरकारमा आएर जनताको पक्षमा काम गर्छौँ। अलिकति स्पष्ट गरेँ, हाम्रो प्रधानमन्त्रीले सरकारले प्रधानमन्त्रीले जनताको पक्षमा काम गर्नुभयो किनभने जनताप्रति उत्तरदायित्व थियो। अहिले चाहिँ शेरबहादुर देउवा र उहाँको तथाकथित गठबन्धनको उत्तरदायित्व जनताप्रति छैन। जनतामा त उहाँहरूले जनताबाट त उहाँहरू तिरस्कृत भएको, 23 सिट जितेर आएको। उहाँको उत्तरदायित्व चाहिँ सर्वोच्च अदालतका 5 जना न्यायाधीशको, संवैधानिक इजलासका 5 जना न्यायाधीश, चोलेन्द्र शमशेर सहितका 5 जना न्यायाधीशको फैसलाप्रति, ती 5 जना न्यायाधीशप्रति उहाँहरूको उत्तरदायित्व हो। त्यसका निम्ति चाहिँ तर्क बहस गर्ने, त्यसका निम्ति सडक तताउने, माइतीघरमा प्ले कार्ड प्रदर्शन गर्ने व्यक्तिहरूप्रति हो र जो प्रति उहाँहरू उत्तरदायी हो। तपाईँ हेर्नुहोस् न, चोलेन्द्र शमशेरको मात्रै के कुरा गर्नुहुन्छ, कल्याण श्रेष्ठको कुरा तपाईँहरू किन गर्नुहुन्न? होइन, अहिले उठेको विषय यो हो नि त। अहिले विषय त्यहाँ छ, तपाईँहरू ओभरल्यापिङ नै गर्दै हुनुहुन्छ।
कुण्ड कुण्ड बुद्धि मुण्ड मुण्ड पानी कुण्ड कुण्ड बुद्धि भन्ने एउटा नेपाली भनाइ छ नि, त्यस्तै हैसियत अनुसार गच्छे अनुसार उहाँहरूले सेटिङमा भागभण्डामा भाग लिनु भएको छैन। कल्याण श्रेष्ठको भाइ पुकार चन्द्र श्रेष्ठलाई मानव अङ्ग प्रत्यारोपण केन्द्रको कार्यकारी निर्देशक यही सरकारले उहाँलाई खुसी पार्नलाई बनाएको होइन। डाक्टर प्रेम गेवालीलाई हटाएर पदावधि बाँकी रहँदै संविधान कानुन विपरीत त्यहाँको प्रचलन अभ्यास विपरीत हटाएर यो अहिलेको चाहिँ यो विषयमा चाहिँ बहस गरौँ न। अब अगाडिको विषयमा त म भन्दैछु चोलेन्द्र शमशेरले जेठान नियुक्त गरे, कल्याण श्रेष्ठले भाइ नियुक्त गरे। त्यति बेला तपाईँहरूले प्रश्न किन उठाए? अहिले उठाइरहेछौँ त, अहिलेको सरकार आएपछि गरेको कुरा हो, अहिलेको सरकारले गरिराखेको छ त। यो विषय त्यति धेरै बहसमा आएको छैन। तपाईँहरूले ओभरल्यापिङ गर्नुभएको छ, विषयलाई बुझ्नु भएको छैन, तपाईँहरूसँग तथ्य छैन। भागभण्डा त कल्याण श्रेष्ठले गरेको राम्रो, चोलेन्द्र शमशेरले गरेको नराम्रो हो र? कल्याण श्रेष्ठ भूतपूर्व थिए, भाइ नियुक्त गरे। चोलेन्द्र शमशेर बहालवाला छन्, उनीप्रति चाहिँ शेरबहादुर देउवाको अलि बढी उत्तरदायित्व भयो। तपाईँले भनेको उदाहरणमा पनि चोलेन्द्र शमशेर र कल्याण श्रेष्ठले जसरी उहाँको भाइलाई मानव प्रत्यारोपणमा तपाईँले नियुक्ति गरे भने जस्तै यता मन्त्री परिषदमा भाग लिनु समान एउटै टोकरीमा हाल्न दाँच्न मिल्छ र? होइन, गच्छे अनुसारको भने नि मैले, हैसियत अनुसारको, औकात अनुसारको, भूतपूर्वलाई भूतपूर्वको हैसियत अनुसारको, नत्र भने संविधानले कानुनले अभ्यासले प्रचलनले तोकेको अवधिको मानव अङ्ग प्रत्यारोपण केन्द्रको चाहिँ कार्यकारी निर्देशक त प्राध्यापक डाक्टर प्रेम गेवाली हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यो प्रत्यारोपण सम्बन्धी टिचिङ हस्पिटलको लिड गरेकै चाहिँ डक्टर हो उहाँको पदावधि हुँदै कुन प्रचलन, कुन मूल्य, कुन मान्यता, कुन बाध्यताले उहाँहरूले हटाउनु भयो त? तपाईँहरू चाहिँ कल्याण श्रेष्ठको भाइ प्रति आँखा चिम्लिनु पर्ने तपाईँहरूको चाहिँ समस्या के हो? होइन, अब तपाईँले भने जस्तै यो विषयमा नेपालका राजनीतिक दलहरू विशेष गरी नेकपा एमाले मात्रै नभनौँ, नेपाली कङ्ग्रेस या चाहिँ माओवादी यतापट्टि जसपा प्रश्न आफ्नो धारणा बनाइरहेका छैनन्। किनभने अहिले पनि मन्त्री परिषदमा पनि भागभण्डाको त्यो सेटिङ गर्ने विषयमा यहाँ दलहरूबीच सहमति छ। हिजो पनि नेकपा एमालेको सरकार हुँदाखेरि जसरी चाहिँ संवैधानिक निकायमा नियुक्तिहरू थियो त्यसमा एमाले पनि समाहित भयो र एमालेकै भित्र त्यो एउटा छलफल भएको हुनाले एमाले पनि प्रश्न बोल्न सकिरहेको छैन र एमाले प्रधान न्यायाधीशको केही बचाउ गरेका छैन। कुनै औँलामा घाउ लाग्यो भने सके उपचार गर्ने हो, क्यान्सर भयो भने काटेर फाल्ने हो। त्यो चोलेन्द्र शमशेरको हकमा पनि त्यही हो, बाँकी 4 जना अरू संवैधानिक इजलासका न्यायाधीशहरूको हकमा पनि त्यही हो। त्यो भागभण्डाका मतियार ती 4 जना सहित 5 जना संवैधानिक इजलासका परमादेशवाला त्यो चाहिँ असंवैधानिक गलत संविधान विपरीतको फैसलाका परमादेशका चाहिँ त्यो इजलासका न्यायाधीशहरू हुन्। त्यसका निम्ति चाहिँ चर्को स्वरमा बहस छलफल गर्ने, एकदम दुष्टतापूर्ण अभिव्यक्तिहरूका साथ बहस गर्ने, इजलासमा खटाउने न्यायाधीशहरूको खटन पटनका निम्ति चर्को स्वर निकाल्ने व्यक्तिहरू हुन्। र म तपाईँलाई भन्न चाहन्छु, चोलेन्द्र शमशेर एक व्यक्तिलाई चाहिँ टार्गेट गरेर त्यहाँ प्रचण्डलाई मन पर्या होला नि त, अर्को कोही मान्छे सेटिङ गरेर प्रधान न्यायाधीश बनाउन सकिएला भन्ने लाग्यो होला। म तपाईँलाई भन्छु, सर्वोच्च अदालतमा प्रधान न्यायाधीश हटाउने र नियुक्त गर्ने संवैधानिक कानुनी व्यवस्था छ के? यो तपाईँले भन्न सङ्केत गर्न खोजेको चाहिँ अहिलेको प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई हटाएर अरू कुनै पात्रलाई या चाहिँ कुनै न्यायाधीशलाई त्यहाँ नियुक्ति गर्ने सवालमा उठेका प्रश्नहरू नि यी सबै त्यस अन्तर्गत नै छन् भन्ने देखिन्छ। र म भन्छु, प्रधान न्यायाधीशको नियुक्ति हुने चाहिँ संवैधानिक कानुनी जे व्यवस्था छ त्यो फलो गर्ने भयो नि त। उहाँलाई हटाउनु यो अभिव्यक्तिले पनि चोलेन्द्र शमशेरलाई अलि बचाउ गर्ने ढङ्गको होइन, मैले बचाउ गरेका छैन। चोलेन्द्र शमशेर जति दोषी छन् बाँकी 4 जना न्यायाधीश पनि उत्तिकै दोषी छन्। नेकपा एमालेको आधिकारिक धारणा के त यस विषयमा? त्यही हो, 5 जना न्यायाधीशले अदालत खाली गर्नुपर्छ। परमादेशको फैसला गर्ने, संविधान विपरीत, अभ्यास विपरीत, कानुन विपरीत, नजिर विपरीत, जनमत विपरीत, जनादेश विपरीत, जनताको आकाङ्क्षा विपरीत, यो ढङ्गले चाहिँ नवस्थापित लोकतन्त्र र चाहिँ मूल्य मान्यता विपरीत यो सेटिङमा, लोभमा, प्रलोभनमा चाहिँ भागभण्डामा फैसला गरेर 4 जनाको सवाल चाहिँ तपाईँहरूले हिजो हामीले मारेको संसद बिउताइदिए, त्यसले गर्दाखेरि मारेको संसद बिताउँदै मात्रै होइन, यो भागभण्डामा चोलेन्द्र शमशेर एक्लैले हिम्मत गरेका हुन्। यदि उहाँहरूले चाहिँ आरोप लगाए जस्तो भागभण्डा हो भने चोलेन्द्र शमशेर एक्लोको हिम्मतले, एक्लोको चाहिँ प्रयासले यो भएको। ती मतियार 4 जना हुन्। किन 19 जना चाहिँ एक पक्षमा उभिनु भएको छ अहिले? न्यायाधीशहरू पनि त्यो न्यायाधीश मात्रै चाहिँ होइन, यो 19 र 20 कसले हिसाब गर्यो?
कोही एउटा मानिसले त्यो बारमा नेपाल बारमा उहाँहरू इजलासमा बस्नु भएको छैन नि सर। अनि इजलासमा त उहाँहरूले इजलासमा बस्ने होइन भने इजलास छोड्नुपर्छ, राजीनामा दिएर बाहिरिनुपर्छ। नेपालमा कानुन पढेका सर्वोच्च अदालतको नेतृत्व सम्हाल्न सक्ने, न्यायाधीशको हैसियत सम्हाल्न सक्ने विज्ञ, देश विदेशमा कानुन पढेर आएका त्यो हैसियतका निम्ति तयार ठुलो जनशक्ति छ। उहाँहरूलाई जनताको करबाट तलब भत्ता खाएर, गाडी चढेर, सेवा सुविधा लिएर अनि इजलास हामी बहिष्कार गर्छौँ, इजलास चलाउँदैनौँ, हामी इजलासमा बस्दैनौँ भन्ने यो छुट छैन। उहाँहरू त्यसो गर्ने हो भने इजलास होइन, त्यो न्यायाधीशको हैसियतबाट राजीनामा गरेर सडकमा आएर राजनीति गर्नुपर्छ। शम्भु थापासँग सँगसँगै हातेमालो गरेर हिँड्नुपर्छ। बारका मान्छेहरूको चाहिँ बाध्यता म बुझ्छु। म तपाईँलाई यहीँ भन्दैछु, बारका मान्छेहरूको म बाध्यता बुझ्छु। आगामी चैत महिनामा उहाँहरूको निर्वाचन हुँदैछ नेपाल बार भइरहेछ अहिले, र त्यो निर्वाचनका निम्ति यो चाहिँ तथाकथित यो आन्दोलनका नाममा एउटा उम्मेदवारको चुनाव प्रचारको काम भइरहेछ। बारको नेतृत्वका निम्ति दावा पेश गर्न जनतालाई कानुन बमोजिम, संविधान बमोजिम, स्वतन्त्र न्यायपालिकाको हैसियत अन्तर्गत कानुनी उपचारको, न्याय प्राप्तिको, न्यायका निम्ति चाहिँ अदालतको ढोका धाउने र न्याय प्राप्त गर्ने अधिकारलाई कुण्ठित गरेर बकवास गर्न पाइन्छ? वकिलहरूले, न्यायाधीशहरूले बकवास गर्न पाइन्छ? न्यायाधीशहरू पाइने कुरा गर्दाखेरि नि अब यो अदालतमा सिटिङ गराउने, अदालतलाई चाहिँ यसरी यो अवस्थामा पुर्याउनको लागि दलहरूले पनि भूमिका खेले र सरकारले पनि भूमिका खेल्यो भनेर भन्दै गर्दाखेरि फेरि राजनीतिक दलहरू र सरकारले चाहिँ यो मामिला भनेको चाहिँ अदालतको आफ्नै मामिला हो, त्यसले गर्दा अदालत होइन। त्यहाँ राजनीतिक दल, सरकार, वकिलहरू सबैको भूमिका छ। सक्नेहरूले सर्वोच्च सुन्नु न, सर्वोच्च अदालतका न्यायाधीशहरूप्रति गुनासा छन् भने सम्बन्धित व्यक्तिहरूले कानुन बमोजिम, संविधान बमोजिम उनीहरूमाथि कारबाहीका प्रक्रिया अगाडि बढाए हुन्छ। सर्वोच्च अदालतमा सेतो र कालो कोटको तमासा देखाएर आगामी बारको चुनावको रिहर्सल गर्न आवश्यक छैन। हुती भए चाहिँ त्यसो गरे भयो नि त। त्यो चाहिँ चोलेन्द्र शमशेर मात्र होइन, हामी चाहिँ 5 जना न्यायाधीशहरूले नै खाली गर पहिलो लटमा भनिरहेका छौँ, र इजलासमा बस्दैनन् भने बाँकी 19 जना न्यायाधीशहरूले पनि सर्वोच्च अदालत खाली गरे हुन्छ। कानुनको, संविधानको, विधिको, राष्ट्रिय अन्तर्राष्ट्रिय ज्ञान हासिल गरेको ठुलो जनशक्ति त्यो चाहिँ जिम्मेवारी लिन तयार स्थितिमा छ। चाहिँ संविधान बमोजिम चाहिँ जिम्मा प्राप्त गरेका, कानुन बमोजिम जिम्मेवारी वहन गर्नुपर्ने, राष्ट्रको ढुकुटीबाट तलब भत्ता, पारिश्रमिक सुविधाहरू लिने व्यक्तिहरूले आफूलाई मन लागेको म अदालतमा जान्न, हाजिर गर्दिन, मुद्दा हेर्दिन, इजलासमा बस्दिन भन्ने यो चाहिँ कुरा गैर जिम्मेवार हो। यो चाहिँ आफ्नो पद अनुसारको आचरण होइन। यो चाहिँ उनीहरूले खाली गर्नु। यतापट्टि जस्तो तपाईँले भन्नु, बारले पनि, नेपाल बार एसोसिएसनले पनि उसका 90वटै स्थानहरूबाट चाहिँ आन्दोलनको घोषणा गरिरहेको छ। केही गरेको छैन। तपाईँ हेर्नुहोस्, बार गरेको छ नि। सुन्नुहोस्, त्यो नेपाल बारको आन्दोलन तर्क बहस, कानुनी बहस देख्नु भएको छ र त्यहाँ त मुक्कामुक्की चलिरहेछ। नेपाल बार कस्तो छ भनेर देख्नु भएको छैन। त्यो बारले अहिले नेपाल बारको मुक्कामुक्की देख्नु भएन तपाईँले? तपाईँहरूको टेलिभिजनले प्रसारण गरेका छैन। त्यो मुक्कामुक्की गर्ने बारले के आन्दोलन? अन्तिममा मेरो प्रश्न के छ भने, अब यो सबै क्षेत्रबाट प्रश्नहरू आइरहँदाखेरि या नागरिक समाजबाट भनौँ, बारबाट भनौँ, त्यहाँ सर्वोच्च अदालतभित्रकै प्रधान न्यायाधीशहरूले पनि प्रश्न गरिरहँदाखेरि, इजलासमा नबसिरहँदाखेरि अब यो विषयमा नेकपा एमाले भनौँ यसलाई पार लगाउने भनेको या न्यायपालिकामाथि सङ्कट आउँदाखेरि त्यहाँबाट त्यो समाधान गराउने त राजनीतिक दलहरू या कार्यपालिकाले हो। तर अब नेकपा एमालेको स्पष्ट धारणा के छ त? नेकपा एमाले प्रधान न्यायाधीशले यो गल्ती गरेको भन्ने विषय बाहिर आइरहँदाखेरि नेकपा एमाले प्रधान न्यायाधीशले मात्रै गल्ती गरेको भन्ने प्रश्न सदस्य के गर्नु खोजिरहेछ भने तपाईँहरू महाअभियोग लगाउनुको लागि तयार हो कि? यो हाम्रो विषय होइन। त्यो महाअभियोग लगाउने त ती चाहिँ एकदम बरबराइरहेका व्यक्तिहरूले हो। प्रधान न्यायाधीशप्रति असन्तुष्टि छ भने त्यो कसको छ? माधव नेपालको छ भने, पुष्पकमल दाहालको छ भने, शेरबहादुर देउबाको छ भने, प्रधान न्यायाधीशमाथि जजसको छ, तिनले लगाए भयो नि त। संविधान बमोजिम गरे भने उनीहरूलाई साथ दिने गरी त हामी किन तयार हुन्छौँ? हामी त हाम्रो दृष्टिकोण बनाउँछौँ। हाम्रो दृष्टिकोण के हो भने प्रश्न चोलेन्द्र शमशेरको मात्रै होइन, सेटिङमा, भागबण्डामा, परमादेशमा, जनादेश विपरीत, संविधान विपरीत क्रियाकलापमा
दुरुपयोग हुने, गलत फैसला गर्ने, मुशर्रफका पाकिस्तानका दृष्टान्तहरू लिएर गलत फैसला लेख्ने 5 जना न्यायाधीश अहिलेको सबै समस्याको, न्यायपालिकामाथि अविश्वासको, न्यायपालिकामाथि प्रहारको, यो परमादेशको सरकारको जन्मदाताको रूपमा उनीहरू चाहिँ जुन भूमिका खेलेका छन्, उनीहरूले सर्वोच्च अदालत खाली गर्नुपर्छ। इजलास बहिष्कार गर्ने न्यायाधीशहरूले सर्वोच्च अदालत खाली गर्नुपर्छ र न्यायपालिकाको चाहिँ पुनर्संरचना गरेर फ्रेस, योग्य, सक्षम चाहिँ न्याय निरूपणमा काबिल व्यक्तिहरूलाई सर्वोच्च अदालत जिम्मा लाउनुपर्छ। अहिलेको हिसाबले यो जात्रा, यो गाई जात्रा, म त यसलाई गाई जात्रा पनि भन्दिनँ, यो गोरु जात्रा बन्द गर्नुपर्छ। हस्, कार्यक्रम आइदिनु हो, यहाँलाई धन्यवाद छ। धन्यवाद। आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेका प्रभावशाली युवा नेता सूर्य थापा। समय सकिएको छ। नमस्ते।